हेलो एभ्रिवान। आज हामी क्यापिलरी राइजिङको बारेमा पढ्छौँ। क्यापिलरी राइजिङ के हो त्यो पढ्ने हो। हामीले सर्फेस टेन्सनको बाँकीको सबै भिडियो बनाइसकेको छौँ। आज हाम्रो यो लास्ट हो क्यापिलरी राइजिङ। त्यसपछि हामी न्युमेरिकलतिर बढ्न सक्छौँ है। ल, क्यापिलरी राइजिङ के हो भने त्यसको डेरिभेसन गर्नु पर्यो। सिम्पल फिल लिनु पर्यो भने हामीले एउटा डायग्राम बनाउनु पर्छ र यसबाट पुरै कन्सेप्ट हामीले बुझ्न सक्छौँ कि क्यापिलरी राइजिङ के हो। यसमा एउटा वाटर राख्छौँ हामी एउटा बिकरमा हैन, एउटा कुनै कन्टेनरमा हामी वाटरलाई राख्छौँ र त्यो वाटर एच हाइटसम्म जान्छ, एच हाइटसम्म राइज भइहाल्छ। त्यो हाइट नै हाम्रो के हो, क्यापिलरी राइजिङ हो। ल चाहिँ हेरौँ, कन्टेनर बनाऊ एउटा। त्यस कन्टेनरमा वाटर पनि हुनु पर्यो, वाटर एनी लिक्विड। ल, यसमा वाटर भयो र एउटा ट्युब चाहिँ हामीले राख्नु पर्यो यसमा। यसमा हामीले ट्युब राख्यौँ, त्यो वाटर के हुन्छ, यो माथिसम्म राइज भइहाल्छ। ल, यो वाटर कहाँसम्म गयो, एच हाइटसम्म, एच हाइटसम्म राइज भएको हो। यो वाटर चाहिँ यो क्यापिलरी ट्युबमा एच हाइटसम्म राइज भएको हो र यो चाहिँ यो कन्केभ मेनिस्कस बनाएको छ। कन्केभ मेनिस्कस यस्तो छ र यस्तो बनेपछि हामीले यसको रेडियस चाहिँ क्यापिलरी ट्युबको आर हो र यसको एङ्गल अफ कन्ट्याक्ट चाहिँ थीटा। यहाँबाट पनि एङ्गल अफ कन्ट्याक्ट थीटा नै हो। यो हाम्रो एङ्गल अफ कन्ट्याक्ट भयो। यो सर्फेस टेन्सन टी र यसलाई भेक्टर रिलेजेसन गर्नु पर्यो हैन, भेक्टर रिलेजेसन गर्नु पर्यो। किन आवश्यकता छ भेक्टर रिजोल्युसनको, किनकि यो हाम्रो सम एङ्गलमा बनेको छ नि हैन, हामीलाई एउटा पर्फेक्ट एङ्गल खोज्नु पर्यो। ल चाहिँ यो चाहिँ थीटा एङ्गल छ भने यो कति हुन्छ, यो पनि थीटा हुन्छ। यो चाहिँ थीटा हो भने यो पनि थीटा हुन्छ र यो चाहिँ हाम्रो यो दुवै टी कस थीटा हुन्छ भेक्टर रिजोल्युसन अनुसार हैन। र यो दुवै हाम्रो टी साइन थीटा हुन्छ, टी साइन थीटा हुन्छ। ठीक छ, र यो दुवै म्याग्निट्युडमा इक्वल र अपोजिट डाइरेक्सनमा छ भने के भइहाल्यो, दुवै एक दुसरालाई के गर्यो, ब्यालेन्स गरिहाल्यो, यानि यो दुवै क्यान्सल आउट भइहालेछ। र यो चाहिँ हाम्रो अपवर्ड फोर्स हैन लगिरहेको छ, टी कस थीटा। ल, अब यसको हामी के कुरा लेखौँ। सिम्पली हामीलाई के थाहा छ, सर्फेस टेन्सन टी इक्वल्स टु के थाहा छ हामीलाई, फोर्स पर युनिट लेन्थ थाहा छ। फोर्स पर युनिट लेन्थ थाहा छ र यहाँ हेर्छौँ हामी यो लिक्विडको डेन्सिटी चाहिँ रो हो, यो लिक्विडको डेन्सिटी भयो रो
हाइट अफ क्यापिलरी ट्युब, रेडियस अफ क्यापिलरी ट्युब छ यो आर, यो कतिसम्म राइज भएको छ यानि क्यापिलरी राइज कति भएको छ यहाँ र यो सर्फेस टेन्सन छ टी हैन, र यो एंगल अफ कन्ट्याक्ट छ। ल अब हामी सर्फेस टेन्सन टी इक्वल्स टु फोर्स पर युनिट लेन्थ लेख्न सक्यौँ। र भन यो लिक्विड चाहिँ यो क्यापिलरी ट्युबमा यस हाइटसम्म गएर किन रोक्नु भएको होला? यसको रोक्नुको कारण एउटै छ, यसको तलतिर लाग्ने वेट mg र माथितिर लाग्ने अपवर्ड फोर्स f चाहिँ ब्यालेन्स्ड होला। यानि यो एक दुसरालाई के गरेको छ, ब्यालेन्स गरेको होला। तब यो भन्न सक्छौँ हामी कि यो लिक्विड यस हाइटसम्म गएर स्टप भएको छ, राइजिङ स्टप भएको छ, एउटा फिक्स हाइटसम्म गएर स्टप भएको छ। र यो अपवर्ड किन गएको छ? डाउनवर्ड पनि आउन सक्थ्यो, राइजिङ अपवर्ड पनि हुन्छ, डाउनवर्ड पनि हुन्छ। इन केस अफ लिक्विड, कुन लिक्विड युज गरेको छ हामी? यसमा लिक्विड थीटा इज लेस देन 90 डिग्री युज गरेको छ हामी। 90 डिग्री भन्दा कम छ लिक्विडको एंगल अफ कन्ट्याक्ट। यानी यसमा हामीले भन्न सक्छौँ कि वाटर हो, इन रियल इज इम्प्योर वाटर। यसमा इम्प्योर वाटरलाई इस्तेमाल गरेको छ, जसको एंगल अफ कन्ट्याक्ट 90 भन्दा के हो त सानो हो, 90 भन्दा सानो हो। त्यसैले यसको लिक्विड के भएको माथितिर राइज भएको छ है। ल यसको एंगल अफ कन्ट्याक्ट 90 भन्दा के हो स्मल हो। 90 भन्दा बढी हुन्थ्यो भने के हुन्थ्यो? 90 भन्दा बढी हुन्थ्यो भने यो लिक्विड माथि नगएर तलतिर आएर यो यहाँ अप्पर मिनिस्कस भनेको छ नि, कन्केभ मिनिस्कस, र यहाँ डाउनवर्ड कन्भेक्स मिनिस्कस भन्थ्यो। त्यो मर्करीको केसमा हुन्छ। ल अब हामी यसको डेरिभेसनतिर लागौँ। फोर्स पर युनिट लेन्थ भयो र हामीले यसको किन यहाँ साइडसम्म रोकेको छ, किनकि अपवर्ड फोर्स र एमजी चाहिँ के छ, ब्यालेन्स छ हैन। त्यही हामीले लेख्न यो फोर्सलाई हामी रिजल्टेन्ट फोर्स, अपवर्ड रिजल्टेन्ट फोर्स लेख्न सक्छौँ। रिजल्टेन्ट अपवर्ड फोर्स। अब यस लेन्थलाई कति लेख्न सक्छौँ? यो जुन यहाँ बनेको छ यस्तो, यो के लागिरहेको छ? यो एउटा सर्कल छ, यानी यसको लेन्थ कति होला? 2πr को बराबर होला, सर्कमफ्रेन्स को बराबर होला, सर्कमफ्रेन्स को बराबर होला हैन। त्यहाँ यसको लेन्थ चाहिँ यसैको छ नि लेन्थ, त्यो सर्कमफ्रेन्स को बराबर होला 2πr हैन। यो रिजल्टेन्ट अपवर्ड फोर्स किन लेख्नु भयो कि म्याक्सिमम फोर्स यतिकै लागेको छ र त्यो एमजी सँग ब्यालेन्स छ, त्यसभन्दा बढी फोर्स लागेको छैन, यहीसम्म स्टप गरिएको छ। अब अझै लाग्थ्यो भने माथि जान सक्थ्यो लिक्विड। ठिकै छ, त 2πr भयो। अब हेर र यहाँ टी को सिटामा के भइहाल्छ, टी कस थीटा भइहाल्छ। समथिङ एंगल अफ कन्ट्याक्टमा छ नि त, टी कस थीटा इक्वल्स टु यति भयो। र यसलाई हामी रिजल्टेन्ट अपवर्ड फोर्स निकाल त, रिजल्टेन्ट अपवर्ड फोर्स टी कस थीटा 2πr। ठिक छ, र यसलाई हामी इक्वेसन 1 सपोज गरौँ। ल अब नाउ हामीले हेरौँ
यस लिक्विडको जुन वेट छ डब्लु, weight of the liquid raised in capillary tube W equals to mg हुन्छ। किन यो हामीलाई थाहा छ कि वेट कति छ mg। ल अब m के हुन्छ भोल्युम इन्टु डेन्सिटी को बराबर हुन्छ। भोल्युम इन्टु डेन्सिटी इन्टु जी, यो जी त जी यसैले सेन्सिटिभ ग्राभिटी छ। र भोल्युम चाहिँ के हुन्छ एरिया इन्टु हाइट। एरिया के हुन्छ सर्कलको एरिया के हुन्छ पाई आर स्क्वायर, हाइटको एच भइहाल्छ। त्यसलाई हामी पाई आर स्क्वायर एच इन्टु रो इन्टु जी यो भयो। अब हामीलाई बेसिक इन्फर्मेसन के थाहा छ, यसको जुन रिजल्टिङ अपवर्ड फोर्स छ र यसको जुन वेट लिक्विडको जुन वेट छ त्यो के हो इक्वल भएको छ। त्यस कन्डिसनमा यसको हाइट यससम्म यहीँ गएर रुकेको छ, स्टप भएको छ, अब राइज हुन पाएन, स्टप भएको। यानि यस्तो केसमा यो जुन अपवर्ड फोर्स एफ इक्वल्स टु यो चाहिँ एमजी हो। त हामी के गर्न सक्छौँ यो रिजल्टिङ अपवर्ड फोर्स र यो वेट अफ लिक्विड इन राइज क्यापिलरी टु हामीले इक्वल गर्न पाए। इक्वेसन 2 सपोज गरे। ल अब हामी के लेखौँ therefore resulting upward force F equals to weight of liquid raised in capillary tube। अब यो रिजल्टिङ अपवर्ड फोर्स कति छ टी कस थीटा इन्टु 2 पाई आर हामीले निकालिसकेको छ। फ्रम इक्वेसन 1 मा गएर हेरौँ इक्वल्स टु वेट अफ लिक्विड राइज इन क्यापिलरी ट्युब कति निकालेको छ पाई आर स्क्वायर एच इन्टु रो इन्टु जी यहाँ निकालिसकेको छ हामी। यो चाहिँ रिजल्टिङ अपवर्ड फोर्स छ टी कस थीटा इन्टु 2 पाई आर फ्रम इक्वेसन 1 बाट। र यो चाहिँ वेट अफ लिक्विड यति निकालेको छ पाई आर स्क्वायर एच इन्टु रो जी फ्रम इक्वेसन 2 बाट। त्यति गरेको छु हामीले लेख्न सक्छौँ फ्रम इक्वेसन 1 एन्ड 2 फ्रम इक्वेसन 1 एन्ड 2 चाहिँ भयो। अब हेर यो पाईले यो पाई चाहिँ क्यान्सल आउट भयो, यो आरले एउटा आर गयो यहाँबाट। अब यसलाई मिलाएर लेखौँ यो 2t cos थीटा भयो 2t cos थीटा। टाइमलाई के चाहियो हाइट चाहियो क्यापिलरी हाइट राइज कति भएको छैन रोजीलाई हामी तल गरिदिउँ आर रोजी इक्वल्स टु हाइट भयो 2t cos थीटा बाई आर रोजी। यो हाम्रो जनरल इन्फर्मेसन आयो क्यापिलरी राइजिङ
यो हाइट इक्वल्स टु 2t cos थीटा साइन। यो जुन कतिसम्म राइज हुनेछ ल्याएर यस ट्युबमा, यस क्यापिलरी ट्युबमा लिक्विड कति हाइटसम्म राइज हुन्छ, यो हाम्रो सर्फेस टेन्सनको डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। हाम्रो सर्फेस टेन्सनको के हो त, डाइरेक्टली प्रोपोर्सनल हो। कुनै लिक्विडको सर्फेस टेन्सन जति बढी हुन्छ नि, सर्फेस टेन्सन जति बढी हुन्छ त्यति त्यस ट्युबमा हामीले के गर्न सक्छौँ, राइज गर्न सक्छौँ। लिक्विडको सर्फेस टेन्सन बढी छ भने बडी हाइट राइज हुन्छ, ठिक छ। र यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ थीटासँग पनि। cos थीटा लेखेको छ त cos थीटा लेखौँ। यसमा जुन थीटा हो यो हाम्रो एंगल अफ कन्ट्याक्ट हो, एंगल अफ कन्ट्याक्ट। हाम्रो यो ट्युब चाहियो, यो ट्युब, यसमा हामीले बिकर यस्तो राखेको थियौँ, यसमा एनी टाइप अफ लिक्विड राखेको थियो, यसमा माथिसम्म गएको थियो लिक्विड यस्तो सेप बनाएर हैन। यो चाहिँ हाम्रो के थियो, थीटा थियो, एंगल अफ कन्ट्याक्ट थियो। यो एंगल अफ कन्ट्याक्ट ल यहाँ आएर यो थीटा हाम्रो के हो त, लेस देन 90 डिग्री हो। यो थीटा हाम्रो के हो, लेस देन 90 डिग्री हो। थीटा जति कम हुन्छ नि, जति बढी हुन्छ पोजिटिभ आउँछ। यो के आउँछ, पोजिटिभ आउँछ। 90 भन्दा बढी भयो थीटा के आउँछ, नेगेटिभ आउन थाल्छ हाइट। तलतिर क्यापिलरी ट्युब जुन छ नि त्यो तलतिर यसको हाइट समर्ज्ड भइहाल्छ हुन्छ है, तलतिर गइहाल्छ। त्यसैले थीटा के हुनु पर्यो, 90 भन्दा कम हुनु पर्यो हामीले हाइट राइज गर्नु है। त्यसलाई हामी इम्प्योर लिक्विड सपोज गरेको छौँ, इम्प्योर वाटरलाई सपोज गरेको छौँ। जेनरली बुकहरुमा वाटर लेखेको हुन्छ, ठीक छ। र थर्ड कुरा हाम्रो यो जुन हाइट छ यो रेडियसको इन्भर्सली प्रोपोर्सनल हुन्छ। यो हाम्रो फर्स्ट कुरा थियो, हाम्रो सेकेन्ड, यो हाम्रो थर्ड। यानी कि यो कति हाइटसम्म यसमा राइज हुन्छ भने यो ट्युबको रेडियसमा डिपेन्ड गर्छ, कति रेडियस हो। यो धेरै पातलो ट्युब छ, धेरै पातलो ट्युब हो भने बडी हाइटसम्म जान सक्छ, बडी हाइटसम्म जान्छ। र धेरै रेडियस भएको ट्युब हो भने कम हाइटसम्म जान्छ। यो इन्भर्सली प्रोपोर्सनल छ। हामीले जेनरली हेरेको छौँ, हामीसँग एउटा पातलो पाइप हुँदाखेरि के हुन्छ, त्यसमा लिक्विड माथिसम्म जान्छ। र यो हाम्रो बेस्ट इक्जाम्पल हो इन क्यापिलरी राइजिङको। यो धेरै पातलो हो भने हामीले यहाँसम्म पुगेको छ यो इङ्क, चाहिँ यो धेरै मोटो हुन्थ्यो भने के हुन्थ्यो, लिक्विड धेरै कम हुन्थ्यो। यहाँ जुन इङ्क छ नि त्यो कम हुन्थ्यो, बडीमा यहाँ या यहाँसम्म हुन्थ्यो हैन। त्यही केस छ। हाम्रो जुन यो प्लान्टहरू हुन्छ नि, प्लान्ट मेन कुरा यहाँ गरिदिन्छु। जुन हाम्रो प्लान्टहरू हुन्छ त्यो पानी जब रुटबाट लिन्छ नि, रुटबाट जब वाटर लिन्छ त कसरी लिन्छ, यही क्यापिलरी ट्युबको मेथडबाट लिन्छ। यो क्यापिलरी राइजिङको मेथडबाट लिन्छ है। यो रुटबाट के गर्छ, यसको जराहरू, यो जुन रुट छ नि त्यो के गर्छ, सोइलबाट पानीलाई सोसिन्छ है, तानिन्छ। यस्तै मानौ यो हाम्रो रुट छ, सपोज गरे यहाँ हो, यो हाम्रो के हो त, रुटहरू है, रुटहरू हाम्रो सोइल। र यसमा धेरै वाटरहरू पनि हुन्छ, र यो रुटले के गर्छ, यहाँ सोइलबाट पानी तान्छ र यो उसको जुन यो जरा छ, रुट छ, त्यो के गर्छ, पानीलाई अपवार्डतिर राइज गर्छ है।
र यसको ब्रान्चिङसम्म पानीलाई पुर्याउने गरिन्छ र हरेक पार्टसम्म लिभसम्म पनि पुर्याउने गरिन्छ हैन, पातोसम्म पनि पुर्याउने गरिन्छ इन क्यापिलरी मेथड। यसै केसलाई लागू गर्ने है, टेन्सन बढी के हुन्छ, हाइट बढी, जति ठिटा कम भयो नि त्यति माथिसम्म जान सक्छ, पोजिटिभ आउँछ हाइट, र रेडियस जति कम छ भने त्यो हाइट बढी हुन्छ। हामीले इक्जाम्पल सही हेऱ्यो, पातलो छ भने बढी हाइटसम्म जान्छ, लिक्विड राइज हुन्छ, र मोटो भयो भने रेडियस बढी भयो भने त्यो हाइट कम जान सक्छ, कम जान्छ है, कम जान्छ। र 14औं पोइन्ट तपाईँको यो डेन्सिटी। अब यो कस्तो नेचरको हाम्रो लिक्विड हो हैन, त्यसको डेन्सिटी कस्तो छ, मानिलिउँ यहाँ भनेको छ हाइट इज इन्भर्सली प्रोपोर्सनल टु डेन्सिटी। जब कुनै लिक्विडको डेन्सिटी कस्तो छ है, मानिलिउँ दुईवटा लिक्विड हामीले सपोज गरौँ, मानिलिउँ एउटामा हामीले लाइटर डेन्सिटी भएको लिक्विड लिए र एउटामा हामी हेभी डेन्सिटी भएको लिक्विडलाई लिए र दुवैको माथि हामीले क्यापिलरी ट्युब राख्यौँ। त भने के हुन्छ, जुन लाइटर हुन्छ त्यो माथिसम्म राइज हुन्छ, बढी राइज हुन्छ, र जुन हेभी छ त्यो धेरै कमसम्म हुन्छ, यानि डेन्सिटीमा फरक पर्छ। यसको हेभिनेस डेन्सिटी जसको बढी त्यसको हाइट कम राइज हुन गयो, र जसको डेन्सिटी चाहिँ लाइटर छ कम छ भने त्यो के हुन्छ, माथिसम्म राइज, धेरै माथिसम्म राइज हुन्छ। ल आजको बेस्ट कन्सेप्ट यहीँसम्म थियो, तपाईँहरू यसलाई पुरै फोकस गरेर सम्झ्नुहोस्। यो डेरिभेसनलाई यहाँसम्म तपाईँहरू गर्न सक्छ र यो दुई चारवटा पोइन्टहरू माइन्डमा राख्नुभयो भने कन्सेप्ट पक्का नै हुन्छ। न्युमेरिकल सबै इजी हुन्छ, सबै न्युमेरिकल यसमा इजी छ। र हामीलाई थाहा हुनु पऱ्यो कि केस कुन हो जसमा ठिटा एङ्गल अफ कन्ट्याक्ट 90 भन्दा कम हुनु पऱ्यो है, कम हुनु पऱ्यो, अपवार्ड कन्केभ मिनिस्कस भन्नु पऱ्यो। यसमा इम्प्योर लिक्विडलाई युज गरेको छ। यसमा यस्तो कुनै पोइन्ट भयो तपाईँ नबुझ्नु भएको भए तपाईँ कमेन्ट गर्न सक्छु कि कुन पोइन्टमा तपाईँहरू बुझ्न पाएन, म एकचोटि फेरि यसलाई एक्सप्लेन गर्न सक्छु। ल आजको लागि यतिकै, हामी नेक्स्ट भिडियोमा चाहिँ यसको न्युमेरिकल प्रब्लम लिएर सल्भ गर्नेछौँ, ठिक छ।